धरानका सबै घरका सबै नागरिकले भोलि बिहान 8 बजे एकै पटक सबै लागेर अस्ति हामी प्रधान दैवक जीहरुको बैठक बसायौ अनि बैठक त बसायौ अब उहाँहरु जस्तो समाजको चाहिँ नि अगुवा शैक्षिक अगुवाई गर्ने मान्छेले नै समाजलाई चाहिँ नि चरित्र सिकाएको हुन्छ व्यवहार सिकाएको हुन्छ भन्ने विश्वास पनि लिन्छ मान्छे तर विद्यालयहरुले पनि खासै त्यस्तो प्रभावकारी परिचालन उहाँहरुले गरिराख्नु भएको छ म अहिले विद्यालयमा जान्छु कति विद्यालयको तपाईँको चाहिँ नि त्यही परिसरभित्रै डेङ्गु भेटाएर अनि के हुँदो रहेछ त धुवा फाले म एक्लै एक दिन फालेर हिँडेँ है त्यो फेरि पुरै हुँदो रहेछ गमलामा अड्केर लडेर धन्नै छ पुगेर बित्यो यो डेङ्गु विशेषलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा थुप्रै बहस त के भन्ने सरसल्लाहहरू धेरै आएका छन् यहाँबाट र उठेका विषयहरूमा अब केही उत्तरहरू दिनुपर्ने अथवा त्यसको केही रेफरेन्स को चर्चा गर्नुपर्ने हुन्छ मैले अन्त्यमा सबैजनालाई धन्यवाद छ हाम्रो विकास पार्टी सदस्यज्यूले सबैभन्दा पहिला बोल्नु भएको छ यो त्यही सार्वजनिक जग्गाहरू खुल्ले आएको छ अनि त्यसमा चाहिँ नि फोहोर मैलाहरू यसरी थुपार्ने सार्वजनिक जग्गा अरूको छ भने त्यसमाथि अब हाम्रो फेरि कल्चर पनि अलिकति नराम्रो छ बिस्तारै सुधार चाहिँ हुँदैछ तर सुधार भनेको चाहिँ आजको भोलि नहुने चिज रहेछ होइन यो घर बनाउने घर भत्काइदिने भन्ने चाहिँ आज भोलिदेखि नै रहेछ तर यो सुधार भन्ने कुरा शिक्षा भन्ने कुरा हाम्रो आमी बानी चालचलनको विषय भन्ने चाहिँ त्यति सजिलै नहुने रहेछ हामीले कसैको जग्गा खाली देख्छौँ भने त्यहाँनिर फोहोर फाल्ने होइन कसैको छ जग्गा खाली भने त्यहाँ छरछिमेकीले सबैले लिएर फोहोर फाल्ने ठाउँ डम्पिङ एरिया बनाइदिन्छ त्यही विषय उहाँले भन्नुभयो होला र यो खालको छ भने सम्बन्धित जग्गा धनीलाई अब अर्काको जग्गा बारिने भने त फेरि होइन त्यो सम्भवै भएन त्यसले गर्दाखेरि के अरे त्यस्तो मानिसहरूलाई चाहिँ तपाईँको जग्गा थोरैमा पनि तारको जालीले बार्नुपर्छ होला भन्ने चाहिँ हामीले एउटा सुझाव दिन सक्छौँ र त्यसलाई अलिक पढाइ पनि गर्न सकिन्छ त्यो विषयमा धन्यवाद उहाँले कुरा उठाउनुभयो अर्को रक्तदान गर्नुपर्छ भन्ने विषय उहाँले उठाउनु भएको छ यो पनि हामीले कोसिस गरौँ अहिले यो डेङ्गु लागेको मान्छेले चाहिँ फेरि रक्तदान गर्न नसक्ने पनि रहेछ एउटा कुरा त उहाँकै विक पनि हुन्छ र अर्को कुरा चाहिँ त्यो ब्लडमा त्यो भाइरस रहेछ डेङ्गु भन्ने चाहिँ मैले पनि यो कुराहरू धेरै अब सुन्दा सुन्दा हुँदै गरेको कुराहरू अनि त्यो सङ्क्रमण मान्छेले नहुने स्थिति पनि रहेछ र त्यही पनि यसलाई हामीले फेरि एकचोटि रगतको कमी देखिएको कारणले गर्दाखेरि गर्ने गरौँ सुरता अध्यक्षज्यूबाट औषधिहरू चाहिँ खुसी खुसी किसिमको मूल्य राखेर बिक्री वितरण भइराखेको मेरो वडामा मैले अनुगमनको क्रममा आएँ भन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँ सक्रिय रूपमा आफ्नो वडा घुमिरहनु हुँदो रहेछ मैले उहाँलाई धेरै ठाउँमा देखेको थिएँ गर्दै गरेको र यहाँ अरू पनि घुमिराख्नु भएको छ नै पक्कै पनि है मलाई विश्वास छ यहाँहरूले आफ्नो वडामा के हुँदैछ कसो हुँदैछ भन्ने कुराले चाहिँ चासो गर्नुहोला र यो विषयमा पनि अब हामीले के छ होइन जस्तै सिटामोल फाइलको कतिमा बेच्नु पर्ने स्लाइन पानी के भन्छ त्यो कतिमा बेच्नुपर्ने हो त्यसको स्ट्यान्डर्ड के हुन्छ होला प्राइस ट्याग होइन प्राइस लिस्ट त्योभन्दा धेरैमा बेचेको पाइयो भने चाहिँ त्यस्ता औषधि पसलहरूलाई हामीले कानुन दण्डित गर्न पनि कारवाही गर्नुपर्ने पनि हुन्छ त्यसमा पढाइका साथ हामी सबैजना लानुपर्छ दरेक थोक्नै पर्छ भन्ने जुन उहाँले भन्नुभएको छ त्यो अनुभवमा जाँदा के भन्यो भने नि मेडिकलवालाले भानुको महानगरपालिकाले स्वास्थ्यसँग सम्बन्धित मान्छेहरूसँग बसेर यति यतिमा यो यो चिज बेच्ने भनेर भन्यो भने हामी त्यही अनुसारले बेच्छौँ भन्ने खालको जस्तो सिटामोल त 10 रुपियाँ बेच्छ जीवनजल 10 रुपियाँ बेच्छ तर किल्लिङमा गएर सिलेन एक बोतल सिलेन पानी चढाएको
त्यसमा भिटामिन हालेर चढाएको यति रुपैयाँ एक बोतल सेल पानी चढाएको यति रुपैयाँ भनेर चाहिँ तोकिदिनु पर्छ क्या अब 1500 रुपैयाँ पैसा तिरिराखेको छ दुईटा सेल चढाएको 2200 रुपैयाँ तिरेको छ एउटा पनि सूचना नै यो चाहिँ आजै एउटा सूचना निकालेर वडा वडालाई पठाइदिनु पर्यो औषधि त उले लेखेको मूल्यभन्दा बढी त बेच्न पाउँदैन सेल चढाएको पैसा छ क्या यिनीहरूको बारेमा यिनीहरूले सहयोग गर्नु भएको छ कुर्सीमा राखेर पनि सेल चढाइदिनु भएको छ त्यसले हामीले एउटा सेवा दिनु भएको पनि हो तर सेवा दिए भन्दैमा महामारीको फाइदा लिन पाउनुहुन्न ठिक छ यो विषयमा हामीले गरौँला र फेरि पनि ल्याएर सुरु गरौँ यहाँ सर्च एन्ड डिस्ट्रोयको कुरा उहाँले गर्नुभएको छ त्यो हामीले गरिराखेको पनि छौँ अब त्यसै गरी कुरा यहाँहरूको उठ्ने क्रममा चाहिँ वडा नम्बर 7 अलक्षज्यूले यो डेङ्गु सम्बन्धी हाम्रो क्रियाकलापहरू ढिलो भयो भन्ने पनि उहाँले केही हदसम्म त्यो सत्य पनि छ तर ढिलो हुनुको कारण के होला भन्ने बारेमा एकछिन म अन्त्यमा यहाँहरूलाई भन्दैछु वडाका अध्यक्षहरूलाई अनुगमनमा लिएर हिँड्नुपर्छ भन्ने कुराहरू पनि उहाँबाट आएको छ सुझावको रूपमा अनुगमन अधिकृतले हाम्रो फोन उठाउनु भएन भन्ने पनि आएको छ होइन यो विषयमा पनि म बुझ्छु के राम्रो रहेछ भन्ने लाग्छ 19 वडा नम्बर कागजहरू है कारणले यो स्कुललाई चाहिँ केही दिन बन्द गर्नुपर्छ होला आँखा पाक्ने रोग चाहिँ केटाकेटीहरूमा यत्र तत्र फैलिन आँटेको छ फैलिरहेको छ भनेर लाग्छ यो पनि गर्नुपर्छ मट्टी तेल डिजेलहरू वितरण गर्नुपर्छ भन्ने कुरा आएको छ यो पनि हामीले गरौँ 6 नम्बरका अध्यक्षज्यूले कार्यालय भवनको कुरा राख्नु भएको छ यद्यपि आज हाम्रो डेङ्गु विशेषमै छलफल थियो त्यसको बारेमा पनि हामी सिरियस नै छौँ फोहोर मैला उठाउने कुरा आएको छ यो फोहोर मैला उठाउने कुरा चाहिँ सालदेखि हामीले व्यापक रूपमा गर्ने भनेर कर्मचारी पनि थपेका छौँ त्यसमा चाहिँ हाम्रा उहाँ पनि हामी थप्छौँ त्यही पनि हुन्छ वडा अध्यक्ष र सदस्यले काम गर्न नसकेको हो या चाहिँ के आएको हो यसको बारेमा सोध्नु खोज्नु भनेर भन्नुभएको ठिक छ त्यो पनि हामीले गरौँ यहाँहरूले गरिराखेको काममा के अरे हामीले निगरानी र अनुगमन गर्नुपर्छ पनि होइन र त्यो कुरा चाहिँ हामी सँगै मिलेर काम गर्ने हो भन्ने मलाई चाहिँ लाग्दछ अब यो कुरामा पनि गरौँ केही छैन इम्प्रुभमेन्ट्स गरौँ सदस्य सावित्र परिवारज्यूले राख्नुभएको कुराले डेङ्गुले नै टोकेको हो या के भएको हो त यो कसरी सरेको भन्ने कुराहरू आएको छ पानीको परीक्षण गरौँ भन्ने पनि आएको छ मैले त्यसको लागि पनि हामी लागिरहेका छौँ हाम्रो आदिसार कलेजकै सहयोग लिनुपर्छ होला बेला बेला हामीले चेक पनि गरिरहेका छौँ यो पानीमा चाहिँ कस्तो भने अब हुन त म प्राविधिक चाहिँ होइन तर अब यो विषयहरू सुन्दाखेरि त हुन्छ अब केही तपाईँको चाहिँ नि त्यस्ता विकारका तत्त्वहरू पनि पहिला पनि भेटिएको थियो अरे भन्ने कुरा पनि छ त्यो सायद चेक गरेपछि थाहा हुन्छ त्यो चाहिँ के हो भन्ने कुरा प्राविधिक त होइन हामी त्यसले गर्दाखेरि टेस्ट गर्नुपर्छ अर्को कुरा हाम्रो सृजना नेपाल सदस्यज्यूले हामीले चाहिँ नि धरानलाई चाहिँ यो डेङ्गुको महामारी क्षेत्र घोषणा गर्ने भन्ने खालको कुराहरू पनि गर्नुभएको छ यसमा अघि हामीले विचार गरौँ पत्र पठाउने भन्ने बारेमा पत्रहरू हामीले पठाइरहेका छौँ र गर्ने कामहरू हामीले गरिराखेकै पनि छौँ र यो अहिले कस्तो छ भने अहिलेको जमाना चाहिँ पत्रै पठाउने अनि हार्ड कपी लेखेर मात्रै काम गर्ने भन्दा पनि अब धेरै त होइन मिडियाको ठुलो अहिले स्कोप छ यो सबैलाई थाहा भएको छ माननीयज्यूहरूलाई पनि अब प्रदेश र सङ्घकै माननीयज्यूहरूलाई पनि यो भलिमाथि थाहा भएकै कुरा छ र उहाँहरूबाट पनि सहयोग हुने भन्ने प्रतिबद्धता हामीले प्राप्त गरेका छौँ वडा नम्बर 5 अध्यक्षज्यू र 4 अध्यक्षज्यू दुईजनाको उसै नै विषय छ यो हामीले जनरेटर बोक्छौँ सामान त
केरे करेक्ट मूल्यमै हामी किन्छौं तर भुवानि गर्दाखेरि चाहिँ 4000 को सामान 8000 10000 पर्न सक्छ त्यसले गर्दा हाम्रो क्षेत्रमा विकास काम गर्नको लागि चाहिँ न उपभोक्ताहरू तयार हुन्छन् ठेकेदारले त झन् छोडेर भागिहाल्छ भन्ने कुरा पनि आउँछ यो विषय चाहिँ अब हामीले के गर्न सक्छौं हैन प्रशासकीय अभिवृद्धि र हाम्रो योजना प्रमुखजी कुरा गर्छौं लेखा यो छ यस्तो छ स्थिति के गर्न सक्छ केही न केही त समस्याको उठान भइसकेपछि त्यसको पक्कै पनि समाधानको उपायहरू समुदाय निकायबाट होइन गर्न सकिन्छ यो विषयमा पनि हामी गम्भीर छौँ है यो अत्यन्तै साँच्चै नै इम्पोर्टेन्ट कुरा पनि आएको छ 14 नम्बर वडाका सदस्यज्यूले डेङ्गु परीक्षण किटको कुरा गर्नुभएको छ किट पनि हामीले हजारवटा किट अहिले ल्याएका छौँ र त्यसबाट नै हामी युज गर्न सक्छौँ र अरू पनि हामीले चाहिँ मगाइरहेका छौँ र त्यो म्यानेज गर्नुपर्छ 13 वडा सदस्यज्यूको कुरा चाहिँ किट उपलब्ध गराउने भन्ने नै थियो उहाँको र म्यान पावरले परिचालन गर्नुपर्छ भन्ने उहाँको रहेको छ त्यस विषयमा सकारात्मक एक नम्बर वडाका अध्यक्षज्यूले अस्पताल वरिपरि झाडी फाँड्नुपर्छ भन्ने कुरा छ यो पनि हिजै साथ फाँडियो होला र यसरी यहाँले उठाउनु भएका कुराहरू थिए आज खास त्यस्तो कुनै फरक मत राख्नुपर्ने विषय अथवा बहस पैरवी गर्नुपर्ने विषय सहमति जनाउनुपर्ने विषय केही पनि रहेन यो महामारीलाई हामीले चाहिँ नै उ गर्नुपर्छ भन्ने कुरा हो र यहाँ जहाँसम्म कुरा आएको छ यो ढिलो किन भयो भन्ने कुरामा चाहिँ यो हामीले पत्राचारहरू गरेकै थियौँ पत्राचारहरू वडामा पनि हामीले पठाएको थियौँ टेलोका अगुवाज्यूहरूलाई पनि भेला पनि गरेको थियौँ बारम्बार मैले यो चाहिँ नै उबाट पनि भनिराखेको हुन्छु यसलाई चाहिँ हामीले अलिक हेपेर अलिकति हाम्रो केयरलेस गर्ने बानी जुन नेपाली समाजमा छ हामी पनि त्यही समाजको एउटा सानो हिस्सा हो भने कुनै होइन फाल्टै उसबाट चाहिँ आएको होइन हामी हाम्रो समाजमा चाहिँ के रहेछ चरित्र भन्दाखेरि हाम्रो शिक्षा प्रणाली पनि सैद्धान्तिक हामीसँग नलेज चाहिँ भने तर नलेजको भारी मात्रै बोकेर बस्छ ज्ञानको भारी बोक्ने हामी भरिहाल्छौँ है हामी सबै भरिहाल्छौँ के बोकेको हुन्छौँ भन्दा ज्ञानको भारी ठेलीका ठेली किताब पढेको हुन्छौँ है एक बाकसभन्दा धेरै सर्टिफिकेट हुन्छ हाम्रो निकाल्ने हो भने तर त्यो कुराबाट चाहिँ हामीले प्राप्त गरेको कुरालाई प्रयोगमा चाहिँ हामी कहिले ल्याउँ हामी टोल टोलमा जान्छौँ लार्वा चिन्नुहुन्छ ए थाहा छ थाहा छ हो भन्नुहुन्छ भरे यसो उसले भाँडा हेरौँ त भनौँ न त्यहीँ यति धेरै लार्वा छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई थाहा थियो तर थाहा हुँदा हुँदै पनि हामीले त्यो काम नगरेको कारणले होइन यो चाहिँ सामूहिक एफर्ट हो सामूहिक एफर्ट चाहिँ हाम्रो चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ यो टेलोलाई मैले बारम्बार यहाँ उसमा पनि भनेको छु यहाँ त्यसलाई गरेर भनेको छु सबैले भने हो सामाजिक सञ्जालमा म अत्यन्तै सक्रिय मान्छे त्यहाँबाट पनि मैले भनिराखेको छु अहिले त तपाईँको स्मार्टफोन नबोक्ने मान्छे त प्रायः छैन केटाकेटीले पनि एरिया तर हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ केयरलेस गऱ्यौँ जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि यो डेङ्गुले त अब विभेद गर्दैन अघि भनेर भन्नुभयो हाम्रो सदस्यज्यूले है डेङ्गुले त विभेद गर्दैन यसलाई धनीलाई पनि छोड्दैन गरिबलाई पनि छोड्दैन यो पार्टीलाई पनि छोड्दैन त्यो पार्टीलाई पनि छोड्दैन त्यसले गर्दा यो त हाम्रो कम्युनिटीको होइन हेल्थको विषय थियो यसलाई हामीले चाहिँ त्यसरी सिरियसली नलाएको कारण अस्ति हामीले प्रधानाध्यापकज्यूहरूको बैठक बसाएको छ अनि बैठक त बसायौँ अब उहाँहरू जस्तो समाजको चाहिँ नि अगुवा शैक्षिक अगुवाई गर्ने मान्छेले नै समाजलाई चाहिँ चरित्र सिकाएको हुन्छ व्यवहार सिकाएको भन्ने विश्वास पनि लिन्छ उहाँ तर विद्यालयहरूले पनि खासै त्यस्तो प्रभावकारी परिचालन उहाँले गरिराख्नु भएको रहेछ म अहिले विद्यालयमा जान्छु कति विद्यालयको तपाईँको चाहिँ नि त्यही परिसरभित्रै डेङ्गु भेटाएर भनिसकेपछि यो सबै कुरा हामीले चाहिँ किताबी नलेजको कारणले गर्दा मात्रै हामी यस्तो भइरहेको त्यो नाति लाभ खोजेर मार्नु त ठुलो कुरो होइन नि यो सरकारले गरेर हुने कुरा होइन यो है हामी पहल गर्छौँ अगुवाई गर्छौँ सिकाउँछौँ कम्युनिटी नलागिकन तपाईँ हामी मात्रै कुदेर के हुन्छ जस्तो है
अहिले कुदुम त भरे बेलका 1 बजे सम्म कुदो एक हप्ता कुदो तपाई हामी हुन्छ हामीले मात्र कुदेर जबसम्म घर घरमा विद्यालय विद्यालयमा व्यक्ति व्यक्तिमा यो चेतना चेतनाले मात्र काम गर्दैन है चेतना त छ चिन्छ ला हो यसो देख्यो भने चिन्छ हो रहेछ तर उले खोजेर फाल्दै फाल्दैन उसको घरमै फाल्दैन अनि खाली नगर प्रमुखै आइदियोस् हैन अथवा वडा अध्यक्ष आइदियोस् अब स्वास्थ्यको कर्मचारी आइदियोस् भनेर पब्लिकले पनि भनिनु भएन म यो मिडिया मार्फत सम्पूर्णलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्छु है तपाईको घरको लाग्न तपाईले नै खोजेर मार्ने हो अब धुवा फालेन भन्ने हामीलाई चाहिँ हैन गुनासो पनि धेरै आएको छ त्यो धुवा यति धेरै फाल्यो कि आँखा पाक्छ म त आँखा पाक्नुको एउटा कारण त त्यो देख्दै छु अनि के हुँदो रहेछ त धुवा फाले म एक्लैले एक दिन फालेर हिँडे है त्यो फेरि पुरै यो हुँदो रहेछ गमलामा अड्केर लडेर धन्ने छ पुगेको छ बित्यो अब केही गरेन भन्ने खालको आइसकेपछि त अब होइन अब केही नगर्ने ना के अरे बेकामै भएर यहाँ बस्नुलाई त हामी कोही पनि आएको होइन त्यसले गर्दाखेरि अब त्यो काम त हामीले गरिराखेको छौँ तर के चाहिँ भइराखेको छ भने कम्युनिटीले लाग्नुपर्ने किसिमले चाहिँ लागिराख्नु भएको छैन कम्युनिटीलाई परिचालन गर्ने जुन हामी छौँ नि होइन नगर वडा डिएलओ विद्यालयहरू सङ्घ संस्था होइन इभन राजनीतिक दल सबैजना चाहिँ हामीले चाहिँ नि एकै साथमा लागिकन यो चिज हुँदैछ र यसलाई शनिबारसम्म पर्खिराख्नु भन्दा पनि भोलि नै गरौँ भन्छु होइन भोलि नै यहाँहरूले पुरै गरेर चाहिँ भोलि नै आफ्नो आफ्नो टोलमा आफ्नो उसमा चाहिँ बिहानको मौका पारेरै गर्दाखेरि अब भोलि 7-8 बजे भोलि बिहान गरौँ म चाहिँ यो भन्न चाहन्छु र यसमा चाहिँ अब एकअर्कालाई चाहिँ नै अब दोषिरहनु पर्ने विषय यो होइन नै होइन हामीले गरिराखेकै छौँ र यस्तो प्रकोपहरू भनेको धरानमा मात्रै आउँछ धरानमा आउनु नहुने थियो अथवा कहीँ गर्दै मात्रै आउँछ भन्ने चिज पनि होइन यो हाम्रो अलिकति यो सरसफाइमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ अर्को कुरा एकैछिन ल अर्को कुरा हामीले चाहिँ नि प्रदेश सरकार र सङ्घबाट पनि हामीलाई चाहिँ नि जनशक्तिहरू हामीले मगाउनुपर्छ त्यसको लागि हामीले पत्रचार गर्दैदेखि लिएर फोनबाट गर्दै सबै कामहरू गरिरहेका छौँ र धेरै सङ्घ संस्थाहरू अब त्यस्ता आवश्यक परेको खण्डमा हामी म्यान पावरका साथ धरानमा आउँछौँ भनेर पनि मलाई सम्पर्कमा पनि हुनुहुन्छ उहाँहरू होइन हामीलाई सहयोग मिल्छ त्यो विषयमा तर डेङ्गुलाई चाहिँ तर जित्नको लागि त्यसको लार्वा नखोजी चाहिँ नहुने नै रहेछ हामी दैनिक नै हिँडिरहेका छौँ मैले देखिरहेको छु यहाँहरू पनि हिँडिरहेको छ म नि हिँडिरहेको छु मैलेसँग उहाँ पनि हिँडिरहेको छ सबै नै हिँडिरहेका छौँ तर हामी जति हिँडिरहेका छौँ त्यो चाहिँ पर्याप्त चाहिँ छैन त्यसले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्थाहरू अब 13 कदम होइन सङ्घ संस्था थुप्रो हुनुहुन्छ होइन सङ्घ संस्थाहरू सबैजना लाग्नु पऱ्यो एकैचोटि लाग्नु पऱ्यो किन भन्दाखेरि होइन यो चाहिँ भरे आएर आफैले बिना मनाउनु त्यसले गर्दाखेरि चाहिँ नि भोलि हामी एउटा सात बजेको समय भयो 8 बजे अलिक ढिलै भइहाल्छ होइन यो चाहिँ अब मलाई लाग्यो भोलि एक दिन विद्यालयहरू पनि छुट्टी गर्छ किनभने महिलाहरू फेरि खाना पकाउने केटीहरूले गर्दाखेरि उयो हुन्छ त्यो लाभा नष्ट गर्नको लागि चाहिँ एक दिन विद्यालय नै बन्द गरेर सारा भगवान् त्यसमा लाग्नुपर्छ र एउटा मेरो अनुरोध चाहिँ कस्तो छ भने यो एकचोटि मात्रै फेरि नाश गरेर पनि हुँदैन यो डेङ्गुको कारणले गर्दा थुप्रै क्लासमा पनि बस्यो अनि के पत्ता लगाइयो मैले नि के सिकेँ भन्दाखेरि चाहिँ डेङ्गुले चाहिँ तपाईँको आफ्नो जीवनकालमा होइन हजारौँवटा अन्डा पाल्नु त्यो त्यसको अन्डा चाहिँ फेरि पानी बिना पनि दुई वर्षसम्म पाल्नु अनि जुन दिन पानीमा पर्छ पानीमा परेको दिनदेखि 10 दिनभित्रमा अर्को निस्किँदो रहेछ यो कारण रहेछ क्या अनि मैले भने कि यहाँले सुन्नु पनि आउला सबै जीव मासेर गयो लामखुट्टे मासेर किन भन्दाखेरि उसले जीवनकालमा 2000 अन्डा पार्ने अनि उसको अन्डा चाहिँ बिना पानीको 2 वर्ष बाँचिरहने पानीमा परेको दिनदेखि 10 दिनभित्रमा आइहाल्छ त्यसो हेर्नु त सबै मासियो नि त होइन बारुला छैन अरिङ्गल छैन सफा केही छैन चरा चुरा कमिला छैन फटेङ्ग्रा छैन लामखुट्टे चाहिँ तपाईँको कहिले मासिने कारण चाहिँ हो
Yo sugur khur pada area macam ini, bawah ruh bawah area macam rakun pahin dana, mana ada normal balik ada beri apa, yo beri dia orang kalau dia setuju. Kita cek orang area tu ke, apa ambil orang mana mana, wajib apa ya ambil pali apa, ambil tadi pali kan ambil yang sugur, ambil cak, apa cara pun cak. Riding buat macam ini, kita pasar macam ni, kita cek orang area tu khur pada area macam ini, kita Sampai jumpa di video selanjutnya.